एक सानो सहर थियो जहाँ साँझ पर्दा आकाश गुलाबी बन्थ्यो। त्यही सहरमा बस्थे दुईजना, आर्यन र सिया। आर्यन एक शान्त स्वभावको केटा थियो जसलाई सङ्गीत मन पर्थ्यो। सिया भने हाँस्न मन पराउने, सबैलाई खुसी बनाउने केटी थिइन्। उनीहरूको भेट एक दिन कलेजको सांस्कृतिक कार्यक्रममा भयो। पहिलो भेटमै सियाको हाँसोले आर्यनको मन छोयो। त्यस दिनपछि उनीहरू बिस्तारै नजिकिँदै गए। साँझपख उनीहरू सँगै बस्ने गर्थे, कहिले पार्कमा, कहिले कलेजको छेउको सानो क्याफेमा। आर्यन गिटार बजाउँथ्यो, सिया सुन्थे। कहिलेकाहीँ सिया भन्थे, आर्यन तिमीले गाएको गीतले मनै छोइदिन्छ। आर्यन हल्का मुस्कुराउँदै भन्थ्यो, तिमी नभए यो गीतको अर्थै हुन्न। समयसँगै उनीहरूको मित्रता गहिरो प्रेममा बदलियो। तर जीवन सधैँ सजिलो हुँदैन। एक दिन सियाले आर्यनलाई भनिन्, मलाई घरबाट टाढा जानुपर्छ, बाबाले निर्णय गर्नुभएको छ। आर्यन चुप भयो। उसले धेरै कुरा भन्न खोज्यो, तर शब्दहरू हराए। सिया गइन्। त्यस दिनपछि आर्यनको जीवन बदलियो। हरेक साँझ आर्यन त्यही पार्कमा जान्थ्यो, गिटार बजाउँथ्यो, तर अब गीतहरू खुसीका थिएन। उसको मनमा एउटै कुरा घुम्थ्यो, सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू। ऊ सियाको सम्झनामा गीत लेख्न थाल्यो। यो मन एक्लै गुनगुनाउँछ अतीतका ती धुनहरू। दिनहरू बित्दै गए, महिना बिते। आर्यन अझै पर्खिरह्यो। हरेक फोनको आवाजमा उसले आशा गर्थ्यो सायद सिया फर्किए, तर सिया फर्किएनन्। उसले आफ्नो पीडालाई गीतमा उतार्यो। कति तडपे पर्खिरहे फर्की तिमी आएनौ, वेदनामा गीत कोरे। एक दिन आकाश हेर्दै आर्यन रोयो। उसले सोच्यो, यदि सक्थे भने म समय फर्काएर ल्याउँथे, सियाको हात फेरि समाउँथे। तर त्यो सम्भव थिएन। उसले अन्तिम गीत तयार गर्यो, सियाका लागि। सुनिदेऊ यो गीत मेरो, अमर रहोस् त्यो प्रीत हाम्रो। वर्षौं बिते। आर्यन अब एक सफल गायक बन्यो। उसको सबैभन्दा लोकप्रिय गीत उही सधैँ सधैँ थियो। एक दिन कन्सर्टपछि एक महिला उसलाई भेट्न आइन्। ऊ सिया थिइन्। दुवै केही क्षण चुप रहे। सियाको आँखामा आँसु थियो। मैले तिम्रो गीत सधैँ सुन्थे, उनले भने। आर्यन हल्का मुस्कुरायो। म त सधैँ तिमीलाई नै गाइरहेको थिएँ। उनीहरू फेरि सँगै भए कि भएनन् त्यो खुला छ, तर एउटा कुरा निश्चित थियो, उनीहरूको प्रेम कहिल्यै मरेन। अमर रहोस् त्यो प्रीत